जेठ 4 गतेबाट लाइसेन्सको नयाँ आवेदन खुल्ने आइओसीलाई 25 अर्ब तिर्दै आयल निगम। बालन शाह भर्चुअल समर्थनलाई भोटमा बदल्ने चुनौती। निर्वाचनमा खटिने सुरक्षाकर्मी र म्यादी प्रहरीको निधन भएमा परिवारलाई 20 लाख सहयोग। महालक्ष्मी लाइफले 90 करोडको आइपिओ जारी गर्ने। जनता धम्क्यायो भनेर मेरो भनाइलाई गलत अर्थ लगाइयो। दहाल। भारतीय प्रधानमन्त्री मोदी लुम्बिनी आउँदै स्वागतका लागि तीव्र तयारी। दाङमा निर्वाचनका लागि 3000 सुरक्षाकर्मी परिचालन। झुलाघाट नाका 3 दिन बन्द हुने। नेपाल भारत सीमा क्षेत्रमा उच्च सुरक्षा सतर्कता। वर्षा अघि मिलम्चीको पानी रोकिने। वैशाख 30 गते सबै आन्तरिक उडान बन्द हुने। बाकस खाली गरेपछि मात्रै काङ्ग्रेस एमाले सुध्रिन्छन् लिङ्कडेन। वैशाख 27 गतेदेखि 30 गतेसम्म काठमाडौँमा मदिरा बिक्री वितरणमा रोक। चुनावको दिन पानी पर्न सक्छ, सतर्कता अपनाऊ जलवायुविद। पाकिस्तानमा भाइले गोली हानी गरे दिदीको हत्या, यस्तो छ कारण, हेर्नुहोस्। प्रचण्डप्रति ओलीको टिप्पणी, धम्क्याउने बानी अझै गएको रहेनछ, लगायतका महत्त्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकबिन नमस्कार। बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ, म गङ्गा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यी समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकबिन, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग बालेन्द्र शाहको। 31 वर्षीय बालेन्द्र शाह बालेन पेसाले इन्जिनियर हुन्। नयाँ पुस्ताबीच उनी ऱ्यापरका रूपमा पनि चर्चित रहेका छन्। काठमाडौँ महानगरको मेयर पदमा स्वतन्त्र उम्मेदवारीले उनलाई थप चर्चामा ल्याएको छ। काठमाडौँको गौरी गाउँमा जन्मिएका शाह आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवदेवी शाहका छोरा हुन्। व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक र भारतको कर्नाटक विशेषरैया राष्ट्रिय प्रौद्योगिक संस्थानबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरी उनी पेसाको क्रममा देशका 65 जिल्लामा पुगेको बताउँदछन्। 2072 सालको महाभूकम्पपछि उनले उद्धार र राहतको काममा सक्रिय भएर समाजसेवीको छवि पनि बनाएका छन्। नयाँ पुस्ताको रुचाएका पेसाकर्मी ऱ्यापर तथा कवि लेखक शाहको राजनैतिक अवतारको चर्चा भने भूगोलभन्दा भर्चुअल माध्यम अर्थात् सामाजिक सञ्जालमा बढिरहेको छ। विशेषत फिल्म सङ्गीत र फेसन क्षेत्रका सेलिब्रिटीहरू शाहको पक्षमा देखिएका छन्। अभिनेत्रीहरू प्रियङ्का कार्की, स्वस्तिमा खड्का, निर्माताहरू माधव बुवागले, सन्तोष सेन, हास्य कलाकार निर्मल शर्मा खुलेरै उनको पक्षमा लागेका छन्। निर्देशक निश्चल बस्नेत र गायिका इन्दिरा जोशी शाहको घोषणापत्र प्रस्तुत गर्ने कार्यक्रममै उपस्थित भएका थिए। शाहले चुनावी घोषणापत्रमा डिजिटल सरकारदेखि आइडी या बैङ्कसम्मका योजना अगाडि सारेका छन्। अब अर्को प्रसङ्ग लाइसेन्सको। सवारी चालक अनुमति पत्र लाइसेन्सको नयाँ आवेदन जेठ 4 गतेबाट खुल्ने भएको छ। यातायात व्यवस्था विभागका सूचना अधिकारी ईश्वरी दत्त पनेरुका अनुसार अहिलेसम्मको तयारी जेठको पहिलो साताभित्र अनलाइन आवेदन खुल्ला गर्ने हो। जेठ 1 गते नै खोल्ने भनिएको थियो। निर्वाचनले गर्दा जेठ 4 गते सारिएको हो। सूचना अधिकारी पनेरुले भने कुनै प्राविधिक समस्या नआए तोकिएकै समयभित्र सुरु हुनेछ। उनका अनुसार वैशाख अन्तिमसम्म पुराना सबै लाइसेन्स वितरण गरिसकिनेछ। पुराना लाइसेन्स जति छन् अहिले धमाधम प्रिन्ट गर्ने काम भइरहेको छ। उनले भने सबैले सबै पुराना लाइसेन्स वितरण गरेर मात्र नयाँ आवेदन खुल्ला गर्न लागेको हो। विभागले वैशाख अन्तिमसम्म सबै लाइसेन्स वितरण गरिसक्ने दावी गर्दै आएको छ। आवेदन दिएको 15 दिनभित्र लाइसेन्सका लागि प्रक्रिया अर्थात् लिखित र ट्रायल परीक्षा अगाडि बढाउने गरी कार्यालयले बोलाउनेछ। त्यस्तै नवीकरण लाइसेन्सको पनि प्रक्रिया थालेको 3 सातामा काठमाडौँमा र उपत्यका बाहिर 1 महिनाभित्र उपलब्ध गराइने उनले बताएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले निर्वाचन अवधिभर मदिरा बिक्री वितरणमा रोक लगाएको छ। कार्यालयले आइतबार सूचना प्रकाशन गरी यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै वैशाख 27 गतेदेखि मदिरा बिक्री वितरणमा रोक लगाउने निर्णय गरेको हो। प्रशासनले मंगलबार राति 12 बजेदेखि मदिरा बिक्री वितरणमा रोक लगाएको छ। यस्तै प्रशासनले निर्वाचनको दिन अत्यावश्यक सेवामा सञ्चालित र अनुमति लिएका सवारी साधन भएका अन्य सवारी साधन बिहान 6 बजेदेखि मतदान सम्पन्न नभएसम्म नचलाउन निर्देशन दिएको छ। खबरको प्रसङ्ग 20 लाख रुपैयाँको।
गृहमन्त्री बालकृष्ण खाडको प्रस्तावमा आइतबार बिहान बसेको मन्त्री परिषदको बैठकले निर्वाचन अवधिभर सुरक्षामा खटिने म्यादी प्रहरी सहित सुरक्षाकर्मीको मृत्यु भएमा निस्का आश्रित परिवारलाई 20 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको गृहमन्त्रीको सचिवालयले बताएको छ। उक्त सहायता नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग तथा म्यादी प्रहरीको हकमा लागू हुनेछ। यस्तै बैठकले निर्वाचनको क्रममा घाइते भएका सुरक्षाकर्मीको उपचारमा लागेको खर्च पनि सरकारले बिहोर्ने निर्णय भएको गृहमन्त्रीको भनाइलाई उद्धृत गर्दै प्रेस संयोजक मधुसूदन भट्टराईले जानकारी दिएका छन्। बैठकले हिमाली जिल्लामा खटिने म्यादी प्रहरीका लागि प्रहरी जवान सरह जिल्ला गत दरेट अनुसार राशन भत्ता उपलब्ध गराउने निर्णय पनि गरेको उनको भनाइ थियो। मेलम्ची खानेपानी आयोजना विकास समितिले वर्षा शुरू हुनुभन्दा पहिले मेलम्चीको पानी ल्याउन रोक्ने भएको छ। 2 साता पहिले अस्थायी संरचनाबाट पानी पुनः काठमाडौँ ल्याउन थालिएको भए पनि वर्षाले आयोजना स्थलमा थप क्षति नपुगोस् भन्ने उद्देश्यले पानी नियमित ल्याउन नसकिने समितिले बताएको हो। हाल दैनिक 17 करोड लिटर पानी काठमाडौँ उपत्यकामा ल्याएर वितरण भइरहेको छ। गत वर्ष असारको पहिलो दिन नै बाढी र पहिरोले आयोजनामा क्षति पुगेकाले यो वर्ष सतर्क हुनुपर्ने अवस्था रहेको आयोजनाका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले बताएका छन्। सुरुङभित्रै बाढी नपरोस् भन्ने उद्देश्यले वर्षा शुरू हुनु अगावै नै बन्द गर्नुपर्नेछ। उनले भने काठमाडौँ उपत्यकामा पुनः पानी आउन थालेपछि उपत्यकावासी खुसी भएका छन्। गत 11 गते खानेपानी मन्त्री उमाकान्त चौधरीले काठमाडौँ उपत्यका खानेपानी लिमिटेड बानेश्वर शाखाको कार्यालयमा चाबी भल्भ खोलेर पुनः वितरण शुरू गर्नुभएको थियो। अब अर्को प्रसङ्ग नेपाल आयल निगमको। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसन आइओसीलाई सोमबार करिब 25 अर्ब रुपियाँ भुक्तानी पठाउने भएको छ। 15 दिनमा आइओसीलाई रकम पठाउने निगमले तिर्नुपर्ने रकम यसपटक झण्डै दोब्बरले बढेको हो। निर्वाचनका कारण डिजेल र पेट्रोलको खपत बढ्न थालेपछि आइओसीलाई भुक्तानी गर्नुपर्ने रकम पनि बढेको हो। निगमका अनुसार आइओसीले मे 1 पठाएको मूल्य सूची अनुसार प्रति लिटर डिजेलमा 40 रुपियाँ र पेट्रोलमा 23 रुपियाँ घाटा छ। निगमका एक अधिकारीले भने पहिलो किस्ता बापत 25 अर्ब तिर्नुपर्नेछ। केही रकम बजारमा बिक्री भएको इन्धनबाट व्यवस्थापन गर्ने तयारीमा छौँ। नपुग रकमका लागि सरकारसँग हारगुहार गरी रहेका छौँ। सरकारी मातहतको मूल्य स्थिरीकरण कोष रितिएपछि निगमले बैंक तथा वित्तीय संस्थानहरूसँग ऋण लिने प्रक्रिया अगाडि बढाएको छ। अबको प्रसङ्ग सुरक्षाकर्मी परिचालनको। हासन स्थानीय निर्वाचनलाई स्वस्थ, मर्यादित र भयरहित तवरले सम्पन्न गराउन जिल्लाको सुरक्षा अवस्थालाई चुस्त दुरुस्त पारिएको छ। निर्वाचनलाई मध्यनजर गरी यहाँका मतदान स्थललाई सुरक्षा विश्लेषण गरी अति संवेदनशील, संवेदनशील र सामान्य गरी 3 भागमा वर्गीकरण गरी सोही अनुसारको सुरक्षा प्रबन्ध मिलाइएको प्रहरी प्रमुख सुरेश प्रसाद काफ्रेले जानकारी दिनुभयो। उहाँका अनुसार चुनावका लागि जिल्लाभर जनपद म्यादी प्रहरी, शस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र नेपाली सेना गरी कुल 3,000 सुरक्षाकर्मी परिचालन गरिएको छ भने अन्य सुरक्षाकर्मीलाई तयारी अवस्थामा राखिएको छ। मतदान केन्द्रको भित्री घेरामा जनपद र म्यादी प्रहरी सुरक्षाका लागि खटिने तथा बाहिरी घेरामा भने शस्त्र प्रहरी र नेपाली सेनाले सुरक्षा दिने प्रहरी प्रमुख काफ्रेले बताएका छन्। खबरको प्रसङ्ग आइपिओको। महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनीले 90 करोड रुपियाँ बराबरको आइपिओ जारी गर्ने भएको छ। आइतबार सम्पन्न महालक्ष्मीको विशेष साधारण सभाले 90 करोड रुपियाँ बराबरको साधारण सेयर आइपिओ सर्वसाधारणका लागि जारी गर्ने निर्णय गरेको हो। यसअघि 60 करोड रुपियाँको आइपिओ जारी गर्ने कम्पनीले तयारी गरेको थियो। आइपिओ जारी गरी नसक्दै बिमा समितिले पुँजी वृद्धिको योजना ल्याएपछि जारी गर्ने रकम बढाएको हो। बिमा समितिले जीवन बिमा कम्पनीहरूका लागि 5 अर्ब रुपियाँ चुक्ता पुँजी हुनुपर्ने व्यवस्था गरेको छ। अब अर्को प्रसङ्ग अध्यक्ष केपी शर्मा ओलीको। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष प्रचण्डमा धम्क्याएर खानेपानी अझै नगएको टिप्पणी गरेका छन्। चितवनमा आइतबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै केही दिन अघि अध्यक्ष प्रचण्डले चितवनमा आएर काङ्ग्रेसका कार्यकर्ताले रेणुलाई भोट नदिए देश दुर्घटनामा पर्छ भनेर धम्क्याएको भन्दै यस्तो धम्कीबाट नडराउन आग्रह गरे। अस्ति भर्खर मात्र यहाँ नेताहरू आएर बोलेर जानु भएको छ, मैले धेरै भन्नै पर्दैन, तपाईँहरूले सुन्नु भएको होला। एउटा
नेताले के बोल्नु भएको छ बोलीले प्रश्न गरे। उनले भने प्रचण्डमा धम्क्याउने बानी अहिलेसम्म नगएको टिप्पणी पनि गरे। जनतालाई धम्क्याउने हेर्नुहोस् त धम्क्याउने बानी अहिलेसम्म गएको रहनेछ। धम्क्याउने बानी परेकाहरू धम्काएर खाने बानी परेकाहरू अहिलेसम्म पनि गएको रहनेछ। उनीले धम्क्याउने बानी भए पनि अब त्यस्तो जमाना गएको बताएका छन्। उनले भने धम्क्याएर अब चल्दैन, कसैले धम्क्याएर कुनै दुर्घटना हुँदैन, दुर्घटना होइन बरु गठबन्धनले हार्छ नत्र भन्नेले चिसै पानीले नुहाउँछ। हासन स्थानीय तहको निर्वाचनलाई लक्षित गरी बारा र पर्साका नेपाल भारत सीमा क्षेत्रमा सशस्त्र प्रहरीको टोलीले उच्च सुरक्षा सतर्कता अप्नाएको छ। निर्वाचनका बेला सीमा क्षेत्रमा हुन सक्ने अपराधी क्रियाकलाप नियन्त्रण गर्ने उद्देश्यले दुवै जिल्लाका सीमा क्षेत्रमा उच्च सुरक्षा सतर्कता अप्नाइएको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गणका अनुसार मातत्का सबै सुरक्षा शाखालाई परिचालन गरी सीमा क्षेत्रमा निगरानी गर्दै आएको गणका प्रमुख एवं सशस्त्र प्रहरी परीक्षक तेज प्रसाद पोखरेलले जानकारी दिए। यता बारा जिल्लाका पनि सशस्त्र प्रहरीले चुनावका बेलामा सीमा क्षेत्रमा निगरानी थालेको छ। बैतडी स्थित नेपाल भारत सीमानाका 3 दिन बन्द हुने भएको छ। यी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई मध्यनजर गरेर बैतडीमा भारतसँग जोडिएको सीमा 3 दिन बन्द हुने भएको हो। निर्वाचन सुरक्षाका लागि वैशाख 27 गते राति 12 बजेदेखि वैशाख 30 गते राति 12 बजेसम्म सीमा बन्द गरिने जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी खगेन्द्र भारतीले बताएका छन्। चुनाव अवधिमा सीमा नाकामा पूर्ण रूपमा आवाजावत बन्द गरिने उनले बताएका छन्। अब अर्को प्रसङ्ग उडान बन्दको। वायु सेवा सञ्चालक संघ नेपालले यही वैशाख 30 गते मानवीय उद्धार सहायता उडान एवं सरकारको निर्देशनमा हुने उडान बाहेकका सबै नियमित आन्तरिक सेवा बन्द गर्ने बताएको छ। निर्वाचन आयोगको स्थानीय तह सदस्य निर्वाचन 2079 मतदान हुने दिनको सवारी आवागमन व्यवस्थापन सम्बन्धी मापदण्ड 2079 अनुसार संघमा आबद्ध सबै वायु सेवाले आन्तरिक उडान बन्द गर्न लागेका हुन्। संघले आज एक विज्ञप्ति जारी गरी उक्त जानकारी दिएको हो। अर्को प्रसङ्ग अध्यक्ष राजेन्द्र लिङ्गदेनको। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सबै मिलेर काङ्ग्रेस एमाले र माओवादीको बाकस खाली गरेपछि मात्रै सुध्रिने बताएका छन्। आइतबार हेटौडोमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले कार्यकर्ताहरूलाई आफ्नो पार्टीका नेताहरू सुध्रिए हुन्थ्यो भन्ने लागे पनि उनीहरू सुध्रिन सबै मिलेर चुनावमा बाकस खाली गरिदिनुपर्ने बताएका छन्। तपाईँहरूले भनेर उनीहरू सुध्रिनेवाला छैनन् भनेर तपाईँहरूले भाटा लगाउन सक्नुहुन्न, भाटा लगाएर पनि सुध्रिनेवाला छैनन्, कान समाएर पनि सुध्रिनन्, त्यसैले उनीहरूलाई सुधार्ने एउटा मात्र उपाय हो आउने चुनावमा उनीहरूको बाकस खाली गरिदिने लिङ्गदेनको भनाइ छ। अब वर्षा हुने प्रक्षेपण यस सम्बन्धी प्रसङ्ग। जलवायुविदहरूले स्थानीय तहको निर्वाचनका दिन मुलुकभर वर्षा हुने प्रक्षेपण गर्दै आवश्यक पूर्व तयारी गर्न सम्बन्धित सबैलाई सचेत गराएका छन्। बंगालको खाडीमा वैशाख 23 गतेदेखि उत्पन्न न्यूनचापीय अवस्था आइतबारको दिन समुद्री आँधीको रूपमा विकसित हुँदै गएको र त्यसको असर नेपालमा पनि पर्ने भएकाले आवश्यक पूर्व तयारी गर्न विज्ञहरूले सुझाएका छन्। पछिल्लो विकसित प्रणालीबारे न्यून एजेन्सी नेपालसँग कुराकानी गर्दै जलवायुविद डाक्टर धर्मराज उप्रेतीले आसानी नाम दिएको यस आँधी निकै तीव्र गतिमा चलेको बताएका छन्। सो आँधीको असर भारतको उडिसा लगायत तटीय क्षेत्रमा बढी देखिने र नेपालमा भने वैशाख 28 गतेदेखि प्रभाव देखिने उनले बताएका छन्। वैशाख 30 गते स्थानीय तहको निर्वाचनका दिन वर्षा हुने पूर्व अनुमान गरिएकै समयमा बंगालको खाडीमा विकसित भएको न्यूनचापीय अवस्थाका कारण विशेष गरेर पूर्वी नेपालमा वर्षा गराउने उनले बताएका छन्। अब अर्को प्रसङ्ग पुष्पकमल दाहालको। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भरतपुरमा सत्ता गठबन्धनले नजिते राजनैतिक दुर्घटनाको खतरा छ भन्ने आफ्नो भनाइलाई गलत अर्थ लगाइएको बताएका छन्। आइतबार पोखरामा 5 दलीय गठबन्धनको चुनावी सभामा बोल्दै उनले गठबन्धन देशलाई राजनैतिक दुर्घटनाबाट बचाउनका लागि जन्मिएको बताएका हुन्। एउटा ठूलो षड्यन्त्र लोकतन्त्र संहिता र संविधानको विरुद्ध हुँदै आएको थियो, त्यसलाई परास्त गर्ने सन्दर्भमा जन्मिएको हो गठबन्धन। यो गठबन्धनको विरुद्धमा राजावादी गणतन्त्र विरोधीहरूको अर्को गठबन्धन जो आएको छ त्यसलाई परास्त गर्न आवश्यक छ उनले भने, अन्यथा देशमा फेरि राजनैतिक दुर्घटनाको खतरा छ। मैले यो कुरा गर्दै गर्दा नेपाली कांग्रेसको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउन अपिल गर्दै गर्दा कतिपय मानिसले मैले जनता धम्कायो भनेर हामीलाई नै नजिताए दुर्घटना हुन्छ भन्यो भनेर पनि गलत अर्थ लगाइएको छ। गठबन्धनले 5 दललाई नै फाइदा पुर्याएको उनको भनाइ थियो। अब अन्तिममा अर्को प्रसङ्ग मोदी लुम्बिनी आउने।
आगामी ज्येष्ठ 2 गते बुद्ध पूर्णिमाका दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी आउने तय भएपछि स्वागतका लागि तयारी तीव्र पारिएको छ। यसअघि मोदी लुम्बिनी आउने तय भएर पनि अन्तिममा कार्यक्रम स्थगित गरिएको थियो। यसपटक बुद्ध जयन्ती पारेर आउन लागेपछि स्थानीय हर्षित भएका छन्। लुम्बिनी विकास कोषले सम्बन्धित मन्त्रालयसित समन्वय गरिरहेको बताएको छ। यसपटक मोदी लुम्बिनीमा आयोजना हुने 2566 बुद्ध जयन्तीका अवसरमा आउन लागेका हुन्। मोदी आउने भएपछि अहिले लुम्बिनी 4 हेलिप्याड निर्माण भइरहेका छन्। लुम्बिनी निर्माण गरिएको अन्तर्राष्ट्रिय सभाहाल नजिकै हेलिप्याड बनाउन लागि हो। प्राविधिक अनुसार यस्ता हेलिप्याड ढलान गरेर पक्की बनाइनेछ। हेलिप्याडमा आउजाउ गर्नका लागि 4 मिटर चौडा ढुङ्गाको बाटो निर्माण भइरहेको छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला।